नमस्कार, म टेक नारायण भट्टराई। रवि लामिछानेलाई जस्तो बालेन शाहलाई दलका शीर्ष नेताहरूले सहज र सस्तो आँकिसकेका छैनन्। त्यसैले बालेनसँग शीर्ष नेताहरूको देखिने दिलचस्पी छैन, तर बचेखुचेको डर या भन्नुहोस् टक्कर हालका लागि उनी बालेनसँग छ। रविसँग त बिरादरी जमिसक्यो, बिरादरी रासोपा हाम्रै क्लबको सदस्य त रहेछ भन्नेमा ढुक्कै भइसके ठुला दलका ठुलै नेताहरू। उपसभामुख इन्दिरा राणाको जो ताजा प्रसङ्ग छ, यसले पनि रासोपाले पुरानै पारा पक्रेको थप गाल भोग्दैछ रासोपाले। प्रधानमन्त्री केपी शर्मा ओली आउना साथ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग द्वन्द सुरु भइसक्यो। ओलीसँग कुलमान नै किन ठोक्किन्छन्, या भनौँ ओली कुलमानसँगै ठोकिन किन पुग्छन्? एक पटक होइन, पटक पटक हालका लागि यो मामला फेरि उछालिएको छ। कुलमानसँग ओली ट्युनिङ नमिलेको प्रसङ्ग मामला यो हल्का छैन, यसबारे पनि आज हामी चर्चा गर्नेछौँ। दर्शकबिन, ओली सरकार ठिक ठिक गति र सुधारिएको मतिमा चलोस् आम चाहना छ, तर न्यु रोडकै फुटपाथ विस्तारको दशा हेरौँ। दशा न्यू रोडमा ओलीकै परोक्ष भूमिकामा समस्या सुल्झाउनमा भन्दा बल्झाउनमा पो रहेको मेयरतर्फको आरोप छ। ओलीले पनि आरोप चिर्न सकिरहेका छैनन्। यत्रो भइसक्यो, अझै खुलस्त मुखरसम्म छैनन्। ओली छन् अहिले प्रधानमन्त्री ओली। प्रचण्डले मति भ्रष्ट रवैया देखाएरै गए, उनकै पालामा बल्झेको हो न्यू रोड। नयाँ आएका ओलीको त झन् समन्वयकारी समाधानमुखी स्वभाव उसै पनि होइन। त्यसमाथि न्यू रोडमा एमाले वडा अध्यक्ष नै फुटपाथ चौडा गर्न नदिने मोर्चा कमान्डर छन् एमाले वडा अध्यक्ष। खैर, अगाह गर्नै पर्ने विषय चाहिँ के हो भने, अलोकप्रिय केन्द्र सत्ताका ओली र स्थानीय तर लोकप्रिय सत्ताका बालेन बीचको घमासान लडाईँ बन्ने तहमा न्यू रोडमा तमासा नथपियोस्, त्यो निकै घातक बन्नेछ। यसका इसाराहरू अलि ठिक देखिएका छैनन्। साँढेको जुदाईले बाछाको मिचाई हुनेतर्फ स्थिति नजाओस्। दर्शकबिन, हजुरबा पुस्ताका नेता प्रधानमन्त्रीले नाति उमेरका मेयर बालेन शाहसँग फेस गर्न हच्कन्छन् किन? यो विमर्श योग्य विषय छ, यसबारे अलि पछि विस्तार लगाउँला। यो नेता बिचमा पुस्तान्तरणको जे स्थिति छ त्यो अलि सङ्गीत मामला छ। तर्समिन, रासोपा नेत्री रहेकी हालकी उपसभामुख इन्दिरा राणाको बचाउमा सभापति रवि लामिछाने हुँदै सुमना श्रेष्ठसम्म उत्रिए। रासोपा तर्क छ सहयोगी दयालु नियतले उपसभामुखले अमेरिकी दूतावासलाई अविलम्ब पत्र लेख्नु भएको हो, छिटो गर्नका लागि सिफारिस पत्र लेखिएको हो दयाभावले। यो दया रासोपाकै नेतृत्वको श्रम मन्त्रालयले जन जनसम्मलाई लाभ हुने गरी सबैले थाहा पाउने गरी नै किन गरेन? दया सहयोग हो भन्दै पार्टी नेतृत्वले नै ठहर समेत सुनाएको छ। अब एउटै प्रश्नको जवाफ दिए पुग्छ रासोपाले कि किन गर्यो त दया? बस उपसभामुखसँग अमेरिका जानेहरूलाई मात्रै छानी छानी, त्यो पनि गोप्य शैलीमा, तर उपसभामुखकै ओहदा चढाएर अरूलाई त दया बर्सिएन। श्रम र गृह नै परिचालन गरेर दुई मन्त्रालय जनजनमा दया बर्साउने मौका थियो त रासोपालाई? बस उपसभामुखका जनलाई, उपसभामुख जनलाई, पार्टी जनलाई मात्रै खुसुक्क किन दया बर्साएको होला? यो प्रश्नको जवाफ भए पुग्छ। बस सुन्नुहोस् है, कुतर्क लिखित गोप्य पत्र नै पर्दाफास भएपछि रासोपा धनी रविहरूको नवीन संसदीय फाँटमा दन्त बजान घन्कियो कि के यो देशमा हामी मात्रै चोर हौँ र? अरू पुराना चोर पनि त छन् यो देशमा। उनले जति चोरेको छ हामीले भ्याइसकेको छ त्यत्रो, अलिअलि चोर्न पनि नपाउने? यो प्रकारको रासोपाको नयाँ पारा ल छाडिदिउँ। चोरले चोरलाई आफ्नै शैलीमा यसै गरी जवाफ दिँदा पनि मिल्छ, मिल्यो मान्यो, चोरहरूकै मर्जी, अझ मनमर्जी। तर जनतालाई त अर्को चोर थप्नु थिएन र यसरी थपिन्छौँ, यति छिट्टै प्रमाणपत्रै प्राप्त गरिहाल्छौँ भनेर त यहाँहरू अर्थात् रासोपावालाहरूले नि चुनावमा भन्नुभएको त होइन। नो नटवालासँग दोस्ती जमाउने
न त भनिएको न कल्पना गरिएको चीज थियो, तर दोस्ती त उनै नो नट अगेनवालाहरूसँगै गाँसियो। किन गाँसियो? वाङ्गै छ। जनमतमाथिको नयाँ भेरिएन्टको यो अवमूल्यन हो। नयाँ भेरिएन्ट, जनमतमाथि नयाँ भेरिएन्टको यो अवमूल्यन, मतादेशमाथि अर्को हेराफेरी, बस नयाँका नाममा। अनि यो उपसभामुख इन्दिरा राणा जडित ताजा होस् या यस्तै अनेकन पुराना मामलामा रासोपाले एकपछि अर्को गर्दै मति बिगारिरहेको छ। मति बिग्रिएपछि मत बिग्रन्छ। मति नसुधारी मत पाउनका लागि पैसाको खनहरो लाग्छ। अर्को पनि छ उपाय चलिरहेको छ, अलि बढी बाहुबली धनमाल खर्च गर्नु पर्यो, पैसा पनि कुम्ल्याउने, नयाँ र सफा पनि देख्नुपर्ने। यो नयाँ त हुँदै होइन, पुराना अनुभवी नै हाम्रोमा पर्याप्त छँदैछन्। एकपछि अर्को गर्दै रासोपा प्रष्ट खुट्टिँदै गएको छ। यसको आफ्नै नयाँ पार हुने देखिँदैन। देश र जनताको कुरा त अलि टाढाकै भयो। यो विभेद सूचक ठुलाबडाको सिफारिस, ठुलाबडाको सिफारिस संस्कार नै किन सिक्नु परेको नयाँ हुँ भन्नेहरूले पनि ठुलो पदमा बस्ने विधिभन्दा माथिका हुन्, विधि तलकालाई मात्रै हो भन्दैछन् त रासोपा नेतृत्वहरू। तर्कले त त्यही बताउँछ। म ठुलो उपसभामुख पदमा आसिन विशेष आग्रह गर्दछु कि साना सानै हुन्, उनको कुरा पत्याउन हुन्न, त्यसैले मेरो पत्यार गर्नुहोस् महोदय, दूतावास महोदय, राजदूतज्यू, किनकि म ठुलो पद आसिन। कुरा सफा के भन्दाखेरि तर्कयुक्त नियमसङ्गत छ भने सानाको पनि सुनिनुपर्ने होइन। सत्य सानाले भन्दा नपत्याइने, ठुलाले भन्दा असत पनि मान्य हुने, यो कस्तो तर्क स्थापित गर्न खोजिँदैछ? किन उपसभामुखकै पत्र चाहियो सानालाई नटेर? तर म ठुलो पदासीन, मलाई खुसी पार, खुसी आफै पाउन उनीहरू लायक छैनन्, उनीहरू म मार्फत खुसी हुन्, सिफारिस मेरो चलोस्, म उचो पदासीन हुनुको रस मानु, उनीहरू होचा हुनुको अनुभूत गरून्। उपसभामुख हुँदै सिङ्गो रासोपाको असमझ अनि जिकिर यो कोटिको छ। दर्शकबिन, अब यो रासोपाको प्रसङ्ग हामीले यहाँ जोडिहाल्यौँ। यससँग सन्दर्भित एउटा रिपोर्ट छ, त्यसलाई हामी एकछिनमा जोड्छौँ। यहाँनिर हजुरबा पुस्ताका नेता प्रधानमन्त्रीले नाति उमेरका मेयर बालेन शाहसँग फेस गर्न हच्कन्छन् किन? यो प्रसङ्ग प्रतीक्षा गर्नुहोला। रासोपा र उपसभामुख सन्दर्भको समाचार कक्षमा तयार यो रिपोर्ट अब हेरौँ। उपसभामुख इन्दिरा राणाले संसदीय मामलासँग असम्बन्धित 5 व्यक्तिलाई भिसा अन्तर्वार्ताका लागि सहजीकरण गर्न भन्दै अमेरिकी दूतावासलाई लेखेको पत्र मानव तस्करीको आरोपमा मुछिन पुगेको छ। संसदीय मामलाभन्दा बाहिरका व्यक्ति र उनको सचिवालयमा समेत नरहेका व्यक्तिलाई यसरी सिफारिस गर्दै उपसभामुखको लेटर हेडको दुरूपयोग गरेपछि संसदमा स्वाभाविक प्रश्न उठेको छ। यसमा नेपाली कङ्ग्रेसले छानबिनको माग गर्दै उपसभामुखमाथि मानव तस्करीको गम्भीर आरोप समेत लगाएको छ। एउटा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा हुन्छ, त्यहाँ पठाउने, त्यहाँको उपसचिवले टिप्पणी उठाउने, सहसचिवले सदर गर्ने, त्योभन्दा माथि महासचिवले सदर गरेर परराष्ट्र मन्त्रालयलाई पठाउने प्रचलन भएको हामीले थाहा पाएका छौँ सभामुख महोदय। तर यो पत्र कसैलाई पनि थाहा नदिई चिन्दै नचिनेका, संसदसँग साइनो नभएका, यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ, यो कसले किन के प्रयोजनका लागि गरेको? संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। कङ्ग्रेसले जस्तो नेकपा एमाले पनि उपसभामुखले देखाएको व्यवहारपछि यस्तो उपसभामुख नचाहेको बताएको छ। लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो, कसको लेनदेन छ? यो कुरा चाहियो हामीलाई, यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने, उहाँलाई करुणा जाग्यो।
कङ्ग्रेस एमालेले यस्तो आरोप लगाउँदै गर्दा माओवादी केन्द्र र रासोपाले प्रतिवाद गरेका छन्। माओवादी केन्द्रले संवैधानिक परिषदमा अल्पमतमा पर्ने भएपछि यस्तो बखेडा झिकिएको त होइन भन्दै शंका व्यक्त गरेको छ भने रासोपाले महिलामाथि दमन गर्न खोजेको दावी गरेको छ। संवैधानिक परिषदमा तपाईँहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईँहरूलाई रातारात के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। यो कुरा सबैलाई हेक्का होस्। तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो, डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनु भएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। उपसभामुख राणा विरुद्ध संसदमै घोजपेच र दाउपेच सुरु भएपछि रासोपा प्रतिरक्षामा उत्रिएको छ। तर राणाले अमेरिकी दूतावासलाई लेखेको पत्र कुनै पनि हिसाबले सही र न्यायोचित देखिने अवस्था भने छैन। काण्डको रसातलमा ठुला दल छँदैछन्, नयाँ आएको दल पनि काण्डमा फस्छ अनि भन्छ हामी मात्रै काण्डकारी हो, तिमीहरू काण्डकारी होइन, तिमीहरूको काण्ड खोल्नु पर्दैन, हाम्रो मात्रै खोल्ने, नयाँ यहाँभन्दा धेरै नभनौँ। दर्शकबिन, हजुरबा पुस्ताका नेता प्रधानमन्त्रीले नाति उमेरका मेयर बालेन शाहसँग फेस गर्न समेत हच्कन्छन्। किन? देशकै राजधानी बसेको यो महानगरमा केन्द्र सरकारको रवैया किन यति खस्रो, रुखो अनि गैरजिम्मेवार होला? किन? किनकि अलि सग्लो, आँटिलो जो कोहीसँग यी नेताको आँखा जुदाएर कुरा गर्ने हिम्मत नै छैन, हिम्मत नै छैन। हिम्मत किन छैन? किनकि यी आफै भ्रष्ट छन् कि म भ्रष्ट छु। तर अर्को त म जत्तिको होइन नै, गुण नगण्य अवगुण भरमारका हजुरबा छोरा नातिसँगै तर्सन्छन्, आफ्नै सत सामनाको हिम्मत देखिँदैन। एकतर्फी भाषण र भरोसाका अन्तर्वार्ताहरूमा बोल्नु जस्तो सत्यसँग साक्षात्कार गर्ने हिम्मत त छैन, जोखिम छ। त्यसैले मेयर बालेन शाहसँग ठुला नेताहरू तर्सन्छन्, हच्कन्छन्। मानक हो यो, मेयर अहिले यसको मानक बनेका छन्। बालेन शाह जोडिएका मामलामा गुप्तचरी रवैया साँधी रहन्छन्, तर सामुन्ने पर्दैनन् ठुला नेता। रवि लामिछानेलाई जस्तो बालेन शाहलाई सहज सस्तो हालसम्म यी शीर्षले आँकिसकेका छैनन्। त्यसैले बालेनसँग शीर्ष नेताको देखिने दिलचस्पी छैन, छ त बस डर अनि दलीय अहङ्कारको टकराव। ल मानौ नाति उमेरको मेयरले आदर मानमनिता दिएन, उल्टै होच्यायो हामीलाई, समन्वय सजीकरण गरेन रे। ल मानौ काम बिगार्नै लागेको छ, आफू भर्सेलोमा पर्दैछ अरूलाई पनि पार्दैछ भने नातिलाई सम्झाउन बचाउन पर्ने होइन बाजेले? खै नाति केटोसँग सम्पर्क सम्झाइ बुझाइ खै कति कतै पनि देखिन्न त बाजे नाति बिचको सहजता र बोलचाल। शीर्ष पाका नेता भनाउँदाले परिपक्वता देखाउने हो कि न्युरोडमा माहौल झन् भड्काएर द्वन्द बढाएर तमासा हेर्ने हो? नाति खराब हो भने मुखियन्जेल भन्नु पर्यो, बाबु तिम्रो यो तरिका ठिक भएन भनेर, त्यही कुरो जनतालाई पनि बुझाउनु पर्यो। तर अह विषय नै छुँदैनन्, चुइक्क बोल्दैनन्, समन्वय र समाधान त परकै कुरा भयो। खासमा गैरजिम्मेवार हजुरबाहरू नाति नातिनाले नै स्वर्ग लुटिदिएलान् जस्तो त्रास र लालचमै अड्केका छन् हजुरबाहरू। उमेर सुहाउँदा सन्त शान्त स्थिर थिर भन्छ नि, थिर सन्तोकी हाम्रा हजुरबाहरू हुनै सकेनन् राजनीतिक नेताहरू। मान्नुहोस् यिनका घर परिवार एवं नातापातामै निस्वार्थी आदर्श सम्बन्ध छैन छैन। हुन्थ्यो भने देश नेताका लागि घर सरह हुनुपर्ने होइन, छोरा नाति पुस्ताको पनि मै हसुरु भन्ने सोचका लुब्ध हजुरबाहरूलाई मिल्छ त मानमनिता र अहोभाव? नाति नातिनासम्मलाई पन्छाएर मै हसुरु, यस्तो यसो कल्पना गरौँ हाम्रा घर परिवारमा यस्तो चल्छ,
चल्दैन यो राजनीतिमा बडा यो समाजको परिवारको बन्दोबस्त पनि बिग्रिने स्थिति बनेको छ किन दिउन् बालन शाहले नालायक ठहर गरिएका हजुरबाहरूलाई बाहु छ त चरित्र यी शीर्ष नेताको गुणी बा हजुरबा कहलिने आफ्नै सन्तान नाति नातिना विदेश धकेल्दै उनकै कमाई अंश पनि थपेर राष्ट्रिय ढुकुटीमा अकण्टक जमले हात गरिरहेका छन् जनता भ्रमित पारिरहेका छन् मोज लुटिरहेका छन् कुर्सी हडपेको हडपै छोरा नातिलाई लात मारेको मारे न आफ्नो दलमा कसैलाई हुर्किन दिएको छ छहारीमा राम्रो गतिलो न राष्ट्रिय राजनीतिमा सत्तामा कसैलाई सहेको छ बर्मनालमा नपुग्दासम्म आफ्नै लालच हुनुपर्ने जस्तालाई तस्तै हो खासमा तैपनि नेपाली समाज सहनशील या भनौँ रैती प्रकृतिकै तर नयाँ भुलभुलैयामा नै छ नेपाली समाज जन अहङ्कार कति जब्बर छ हेर्नुहोस् त आफ्नै शरीरलाई चाहिएको आरामसम्म दिन्नन् हाम्रा शीर्षहरू आफ्नै शरीरलाई चाहिएको आरामसम्म दिन्नन् यी अरूको शरीर प्रवाह गर्छन् भोग विलास नभई नहुने नसा हेर्नुहोस् आफ्नै छोरा नातिलाई नसहने डाहा गर्ने लुकीचोरी ढुकुटीमा जम्ल्याहात गर्दै आफै हसुर्ने कहाँको हुन्छ यस्तो हजुरबा तर हुँदा रहेछन् कहाँ भन्दा राजनीतिमा यी राजनीतिका हजुरबाहरूको नसा नछुटेसम्म राजनीतिमा यिनले थप्ने पनि आफू जस्तै नसेडीहरू नै हुन् देश राजनीतिक नसाले बर्बाद पार्दैछ जनताको चनाखो र स्वावलम्बी भूमिका झनै जरुरी भएको छ सामुन्नेको राजधानीकै गम्भीर मामलामा शीर्ष नेतृत्व चुप बक्केसम्म फुटाउँदैनन् अब भन्नुहोस् दूरदराजका दिन दैन्य आम जनका समस्या अनुभूत गर्ने र समाधान दिने जिम्मेवारी यिनले निभाउँछन् पार हुन्छ नयाँ यिनबाट हर तरहको खर्च र जनशक्ति राज्यको त्यसमाथि ताकत कति बृहत छ प्रधानमन्त्रीसँग तर त्यो उचो पदको नालायकीले नोक्सानी पनि कति उचाइकै भइरहेको छ अह होस् चेत खुल्दैन यिनै ठान्छन् आफूलाई ज्ञानी जान्नु ज्ञान होइन जान्नु ज्ञान होइन जीवनमा उतार्नु ज्ञान हो भनिन्छ बाहिरी मुखाले ज्ञानले कर्म सुध्रिने रहेनछ ज्ञानी हाम्रा नेताहरूलाई नै प्रमाणमा हेरौँ दर्शक संसदमा विश्वासको मत लिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आश्वासन र सपनाको बाढी यो पाला धन्न चलाएनन् बर्खा चलिरहेको छ बाढी फेरि संसदमा पनि वर्षिनी हो कि भन्ने लागेको थियो अलिअलि थामिएको देखियो ओली यो पाला अलि सम्हालिएका देखिन्छन् त्यो देखिएको कुरा भन्नु पनि पर्यो तर छाप उनको यस्तो बसिसकेको छ त्यो मेटिएको छैन कि सपना मान्ने मामलामा सर्वाधिक ऋणात्मक हाल उनको छँदैछ ओलीले पहिलेकै ऋण अह तिरेका छैनन् भाका नागेको उल्लै हो सके त ब्याज समेत थपेर पहिलेकै ऋण चुक्ता गर्नमै जोड लगाउनु बुद्धिमत्ता ठहर्नेछ ओलीका लागि उल्टै आश्वासन थप्नु भनेको धर्म छाडा सरह हुनु जान्छ मलाई पत्याउनै पर्छ ऋणमा पुरानो ऋण म तिर्दै तिर्दिनँ तर नयाँ त थप्छु थप्छु भन्ने लयमा ओली नगएकै बेस शासकमा नर्मीपना छ वा उस्तै अहङ्कार र उन्माद छ एक्कामा रहन्छ यो मामला यो भेद सबैले नपाउलान् सुध्रिएको स्थिति छ या छैन तर कसैले पनि भेदै पाउँदैनन् भन्ने पनि नठानियोस् दर्शकबिन काम र नतिजा देखाउने हिम्मतवर ताकतवरले त धेरै बोल्नै पर्दैन काम आफै बोल्छ यो ज्ञान अबका दिनमा बढी से बढी केपी शर्मा ओलीका लागि चाहिएको छ उनको कर्ममा यो झल्किनु पर्नेछ त्यसपछिको देउबामा पनि यही प्रकार सरोस् बाहिरी ध्यान अब पुग्यो हजुरबा अन्तर्ध्यानमा निकै विलम्ब भयो बर्मनाल नपुगेसम्म ढक्कन नखुल्ने यो राजनीतिक हठयोगले बैतडी तर्दैन भन्छन् शास्त्रका ज्ञाताहरू बैतडी तार्न मुस्किल छ यो मामला दर्शक माधव कुमार नेपालको त हामी नेता को स्वर्ग र नर्क के हो माधव नेपालले फुस्काए भनौँ न नेताहरूको लागि स्वर्ग के हो नर्क के हो माधव नेपाल भन्दै थिए हिजो उनले भने अर्कालाई नर्कमा धकेलेर ओली आफू स्वर्गमा गए माधवले नारकीय आफ्नै स्वरमा
अनुभव सुनाएका प्रतिपक्ष नर्क सत्ता स्वर्ग माधवको यत्रा वर्षको ठम्याइ हो यो हो सत्ताको लत छाड्न अलि तपस्या नै चाहिन्छ यो सुधार केन्द्र लान नि नमिल्ने मामला पर्यो सत्ताको लतलाई लग्यो भने उतै सल्कने प्रकारको पर्यो उल्टो खोपडी हेर्नुहोस् है चाहना स्वर्गको कर्म पापै पाप पालै पालो पापै पाप जति पाप उति सत्ता भोग सत्ताको नसाले पापात्मा मौलाउँदा रहेछन् र अहङ्कारले धर्म ठम्म्याउँदो रहेनछ यही स्थिति देखिँदैछ यो देशमा नसा कुनै बडा खतरनाक छ भने त्यो शासकीय नसा रहेछ एकाद नसेबाजले सिङ्गो देश तबाह पारिदिने तहको नसा सत्ताको नसा सडकमा आफ्नै शरीर ढलपलाउनेलाई मात्रै हामी नसेबाज ठान्छौँ हे जाग्छ तर देशै ढलपलाउने सत्ताका नसेबाजहरूलाई हामीले भेड चालमै वाहवाही टकारिरहेका छौँ भेड चाल चलिरहेको छ देशमा पुस्ता दर पुस्ता योग्य हुन् होइनन् अहप्रवाह छैन योग्य हुनै नपर्ने भेड चालमा नेता छान्ने हाम्रै निर्वाहमुखी काम चलाऊ पारा छ हिन्दीको एक कथन छ इतनेमै इतना ही मिल्ता है छान्ने जनताहरूलाई नै गुण दोषको प्रवाह छैन भने छानिने नेता मात्रैको के दोष घरिघरि त लाग्छ रिङ मास्टर उर्फ मदारीकै लीला त होला यो सब यी शीर्ष जमुराहरूलाई नाच र्याले नाच भन्दै नचाउँदै खेलाउँदै देखाउँदै गरिरहेको छ मदारीले मनुष्य हुनुको खुबी जो मानिन्छ त्यो हो खेला बुझ्ने समयमै भ्रमबाट मुक्ति पहिल्याउने जनसेवी नेतालाई अग्र आसन नै चाहिन्छ माधव कुमार नेपालको फेरि प्रसङ्ग यहाँ जोडौँ कि सत्ता स्वर्ग प्रतिपक्ष नर्क माधव नेपाल भन्दैछन् ओली हामीलाई लात मारेर स्वर्ग गए बिलौना छ माधव नेपालको जनसेवी नेतालाई अग्र आसन नै चाहिन्छ जनसेवीलाई सत्ता के प्रतिपक्ष के सेवा नै धर्म होइन सत्ताबाट ठुलो सेवा सम्भव छ मानियो तर सेवा बस ठुलो स्केलका आसे पासेलाई भन्ने पनि त प्रमाणित नै छ ठुलो स्केलको छ तर आसे पासेलाई छ अनि अहिले एउटा प्रसङ्ग चलिरहेको छ एमाले र काङ्ग्रेस बिचको यो सहकारले देशमा स्थायित्व दिन्छ अब यो स्थायित्व कसैलाई सत्तामा रहिरहनका लागि पनि चाहिएको होइन स्थायित्व कामसहितको गतिसहितको नतिजासहितको अलिकति जनतामा अनुभूतिसहितको स्थायित्व चाहिएको हो कोही आएर ढपक्क लामो समय बस्नेवाला काम नगर्नेवाला स्थायित्व पनि फेरि नफाप्ला जे होस् सत्यमार्गी साधकीमा को भन्दा को अगाडि हुने भन्ने बुद्धिमत्ताको विपरीत राजनीतिमा के छ साम दाम दण्ड भेद सबै लगाएर देखावामा उकासिनु आकासिनु देखावामा बस देखावामा सत् साधकी त गिज्याउने नपत्याउने गुण बनिसके कलि लाग्यो बस आडम्बरी दुनियाँ चलिएको छ प्रसङ्ग अर्को कुलमानमा हामी जानु नै छ अब यहाँनिर बेला भएको छ विश्रामको पुनः स्वागत छ प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा फेरि आउन साथ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग ओलीको द्वन्द्व सुरु भइसक्यो ओलीसँग कुलमान नै किन गएर ठोकिन्छन् या भनौँ ओली कुलमानसँगै बार बार किन ठोकिन पुग्छन् एकपटक होइन पटक पटक मामला हल्का छैन ओलीको आलोचना कुलमानसँग जोडिएर यसअघि पनि प्रशस्तै भएको हो अहिले पनि ओली आउन साथ सुरु भइसक्यो कुलमानलाई हस्तक्षेप गर्ने गरी ओली आदेश निर्देशमा उत्रिएपछि कुलमानले पनि प्रारम्भिक झोक त देखाउने नै भए देखाए दर्शन विषय के हो भने डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउने कुलमानको प्रयास असफल भएपछि प्राधिकरणले विगतमा विभिन्न 6 उद्योगको लाइन काटिदिएको थियो उद्योगहरूको लाइन झन्डै 8 अर्ब बकेउता तिर्न बाँकी रहेको भन्दै कुलमानले बारम्बार ताकेता गर्दा समेत अटेरी गरियो सम्बन्धित उद्योगबाट हाल तिनै उद्योगीका पक्षमा ओली सरकार
उत्रिएको जस्तो छ, कुल मागलाई ठेस लागिरहेको छ यो मामला। प्रधानमन्त्री भए लगत्तै ओलीले पहिलो किस्तामै कुलमानको खाता टकटक्याउन खोजेका छन्। उद्योगहरूमा तत्काल लाइन जडान गरिदिन ओलीले कुलमानलाई बालुवाटारमै डाकेर निर्देश गरेका थिए। ऊर्जा मन्त्री दीपक खड्काले समेत प्राधिकरण बोर्ड बैठकमा कुलमानसँग उस्तै रवैयामा प्रस्तुत भएका थिए विभागीय मन्त्री पनि। तुरुन्त उद्योगहरूमा काटिएको लाइन जोडियोस् नत्र ठिक हुनेवाला छैन भन्ने प्रकारले प्रधानमन्त्री ओली तथा उनको क्याबिनेटका ऊर्जा मन्त्री दीपक खड्का उत्रिए। कुलमानलाई प्रतिकूलता, प्रचण्ड सरकार ढल्ने बित्तिकै अर्को मामला छ। प्रचण्ड सरकारका पालामा चाहिँ किन कुल अलि कम्फर्टेबल हुन्छ त्यो पनि विचारणीय छ। जे होस्, सरकारको पहिलो र अलि दखल दिने तहको ओली सरकारको पाइला कुलमान र विद्युत प्राधिकरणमाथि अहिले परेको छ। स्मरण रहोस् कि विगतमा माओवादी चयनमा ओलीका मान्छेलाई पाखा लगाउँदै कुलमानलाई नियुक्ति दिलाउने डिजाइन प्रचण्डले रचेका थिए। माओवादीले त कतिसम्म गर्यो भने कुलमानको पोस्टर आफ्नो पार्टीको चुनाव प्रचार सामग्रीमा प्रयोग गरेको थियो। कुलमान विवादमा आएपछि उनले पनि आग्रह गरे मेरो पोस्टर हटाउन भनेर, अनि माओवादीले पोस्टरबाट हटाएको थियो। माओवादीले यत्रो राजनीति गर्यो, हिंसा गर्यो, सारा चिज गर्यो, फोटोमा देखाउने नाम भेटाएन दलभित्र। कुलमानलाई बेच्नु परेको थियो चुनावमा, यो हालत थियो भन्दाखेरि कतै न कतै किन माओवादी त्यति कम्फर्ट भयो त कुलमानको पोस्टर चुनाव प्रचारमा थाप छपाउनको लागि, यो त विचारणीय मामला छँदैछ। जे होस्, पहिलो कार्यकाल पुरा गरेका घिसिङलाई पुनः दोस्रो कार्यकाल पनि नियुक्त गर्नुपर्ने आम चाहना त्यो बेला जनचाहना पनि थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले यसको विरोध गरेका थिए। कुलमानलाई नियुक्ति नदिने ओलीको अडान स्मरण गरौँ। घिसिङको सट्टा ससुरालीतर्फका नातेदार हितेन्द्र साक्य त्यति बेला ओलीको चयनमा परेका थिए। पछि सरकारबाट ओली बाहिरिएपछि कुलमानलाई नै फेरि फर्काएर प्रचण्डकै बलमा प्राधिकरणमा कार्यकारी निर्देशकको जिम्मेवारी प्राप्त भएको थियो। यो पृष्ठभूमि अलिक ख्यालमा लिनुपर्नेछ। गुण र बैगुण दुवै हिसाब गरेरै चुक्ता गर्ने अनुभवी ओलीले सायद यसै कारण आफ्नो कार्यकालको सुरुवातमै कुलमान च्याप्टर पल्टाएका छन्। हुकुमी शैलीमा प्रस्तुत भएका ओलीलाई कुलमानले पनि उत्तिकै बलियो रवाफमा काउन्टर दिइरहेका छन्। तपाईँको हुकुम मौखिक हुकुम मान्य छैन, फोनबाट हुँदैन यो कुरा, बोलाएर झपारेर हुँदैन, लिखितमा दिनुहोस्, लिखित निर्देशन आए विचार गरौँला। कतिपय अवस्थामा के हुन्छ, कर्मचारीहरूलाई लिखित निर्देशन माथिबाट नदिँदाखेरि काम त हुन्छ तर यसको ठहर ठेगाना के हो भनेर नीतिगत प्रकारको त्यहाँ झमेलाहरू खडा हुने पनि स्थिति बन्छ। त्यसैले लिखित निर्देशन आए ठिकै छ, म पर्ने होइन तपाईँ पर्नुहुन्छ, प्रकारले जवाफ दिन सजिलो हुन्छ भन्ने हामी कुलमानको मनोदशा बुझ्न सक्छौँ। तर ओली लिखित निर्देशन दिइरहेका छैनन्। बोलचालीको भाषामा काम निप्ट्याउने अहिलेसम्मको स्थितिमा ओली छन्। ओलीलाई कुलमानको जवाफ पुगिसकेको छ। काफी दबावका बीच पनि कुलमान अहिले हालसम्म टसमस भइसकेका छैनन्। यो मामला चर्कनेवाला छ, यसअगाडि पनि चर्किएको हो। यो अडानले ओलीलाई थप अहिले आक्रोशित बनाएको पक्कै छ। उनलाई प्राधिकरणबाटै पाखा लगाउने योजनामा ओली रहेको भन्नेसम्मको खबरहरू अहिले बाहिरिएका छन्। यसअघिको एटेम्प्ट सक्सेस नभए पनि अब फेरि ओलीले कुलमानलाई हटाउने तयारी गर्दैछन्। ओलीको वज्र कुलमानमाथि चल्छ कि चल्दैन भन्ने प्रतीक्षाको यो विषय बनेको छ। ओली हुकुमलाई काउन्टर गर्न कुलमानभन्दा चर्कोसँग माओवादी पङ्क्तिले पाखुरा सुर्किएको थियो। त्यसो त कुलमानको अड्डी पनि प्रचण्ड पूजाको परिणाम रहे जस्तो उनका कदम र अडानहरूले देखाइरहेको छ। कतै न कतै माओवादीसँग प्रचण्डसँग नेक्ससहरू कनेक्सनहरू कुलमानका अलि सघन छन्। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत महसुल नउठाउने भनेर त मैले भनेको छैन, बस भोचुवाको भरमा नियत बस थोपरिएको जस्तो देखिने गरी जबरजस्ती असुल्नु हुँदैन पो भनेको हो भन्दै स्पष्टीकरण दिइसक्दा समेत कुलमान ब्याक भइसकेका छैनन्। अझै आइतबारको संसदमै माओवादी सांसदहरूले परिणाममुखी कुलमानप्रति ओलीको रवैयाले नयाँ सरकार कुन पथमा हिँड्दैछ भन्ने सङ्केत मिलेको भन्दै माओवादीको अलि आपत्ति कुलमानलाई आड लिएर
अलि पोजिसन अलि स्तरीय बनाउने कोसिस माओवादीको छ। सोमबार त प्रधानमन्त्री केपी शर्मा ओलीले झुठो बोलेको भन्दै माओवादी सांसद लेखनाथ दाहालले ठाडो आरोप नै लगाए। रिसले चुर भएका ओली र सांसद दाहाल बीच चर्काचर्की नै संसदमा चल्यो। प्रधानमन्त्रीले जवाफ दिने क्रममा कुलमान र माओवादी पंक्ति बीचको यो मिलापले कुलमान पनि स्वचालित होइनन् परिचालित जस्तो देखिएका छन् भन्नेहरूलाई अलिकति बल पुगेको छ। बारम्बार इसाराहरू त्योतर्फ पनि आइरहेका छ। कुलमानलाई आफूले नियुक्त गरेको भन्दै कुलमानको सफलताको श्रेय भने माओवादी अध्यक्ष प्रचण्डले बेला बेलामा लिने गरेका छन्, जनार्दन शर्माले लिने गरेका छन्। र हुन पनि एउटा बेला थियो देशमा लामो लोड सेडिङ चल्थ्यो, माओवादीको सरकार थियो, कुलमान थिए र दुईवटाको गठजोडमा समस्या समाधान भएको कुरालाई पनि नबिर्सौँ। त्यो ठुलो सफलता थियो, त्यो कायापलट जस्तो थियो। कुलमानको सफलताले सर्वसाधारणको वाहवाही बटुलेपछि हौसिएर प्रचण्डले उनलाई दोस्रो कार्यकालका लागि पनि जिम्मेवारीमा तोकेका थिए। माओवादी सफलताको फेहरिस्त सुनाउँदा प्रचण्डले कुलमानबाटै सुरु गर्ने गरेका छन्। जति पनि अहिले माओवादीले लोड सेडिङ मुक्तिलाई आड लिने गरेको छ, प्रचण्ड प्रिय कुलमान ओलीका लागि भने विगतदेखि नै असह्य रहँदै आएका छन्। कुलमानको उपलब्धिको ब्याज माओवादीले खाएको ओलीका लागि फाइदाजनक लागिरहेको छैन, त्यसबाट ओली चिडिएका छन्। पहिले कुलमानमाथि हिलो छ्यापेर अनि ठेगान लगाउन सकिन्छ भन्ने योजना ओलीको यसअघि पनि उत्रिएको हो, तर ओली जालमा कुलमान सहजै फस्नेवाला कहाँ थिए र लोकप्रियताको पारो थियो। अहिले अलि कम भए पनि त्यो बेला लोकप्रियताको बलमा प्रधानमन्त्रीलाई पनि नटेर्ने अटेरी साहस कुलमानले देखाएका थिए। यो उनको स्वतस्फूर्त स्वार्थरहित अडान हुँदो हो त अझ स्यावासी बटुल्ने नै थिए, तर माओवादीले उनलाई जसरी प्रयोग गर्न खोज्यो कुलमानको छविमा अलिकति त्यसले राम्रो सङ्केत दिइरहेको छैन। र पछिल्ला समय लोड सेडिङ अन्त्यपछिको अर्को वाहवाही प्राप्त गर्ने प्रकारका श्रृङ्खलाहरू जे अपेक्षा थियो ती चाहिँ हुन सकिरहेका छैनन्। एउटै चिजको ब्याज लामो समय त चल्दैन, यसको पनि कुलमानका प्रति पनि यसको जवाबदेहिता त सोझिन्छ नै। आजका लागि समय तय समय सकियो, म बिदा हुन्छु, नमस्कार।